हेलो एभ्रिवान, आजको हाम्रो भिडियो टपिक चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज रिलेटेड छ। सो यस भिडियोमा चाहिँ यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ तपाईले सिक्नुभयो भने सेम प्रोग्रामिङ ल्याङ्ग्वेजबाट वेब डेभलपमेन्ट साथसाथै एप डेभलपमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिले 2022 सम्म चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू एकदमै धेरै नै आइसकेका छन्, तर त्यसमध्ये एउटै ल्याङ्ग्वेजले मल्टिपल फिल्डमा काम गर्ने चाहिँ लिमिटेड छ। र आजको यस भिडियोमा चाहिँ हामी त्यही लिमिटेडहरू मध्ये चाहिँ बेस्ट अप्सन चुज गरेर कुरा गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। सो नम्बर 4 मा रहेको प्रोग्रामिङ ल्याङ्ग्वेज छ जावा। जावा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जावाबाट बनेको पपुलर एपहरूको कुरा गर्दा चाहिँ ओपेरा मिनी, निम्बुज मेसेन्जर जस्ता एपहरू चाहिँ सुरुमा आउँछन्। गुगलको एन्ड्रोइड अपरेटिङ सिस्टमले पनि जावाको एपिआई युज गरेको पाइन्छ। जावाबाट चाहिँ हामीले एप डेभलपमेन्ट र वेब डेभलपमेन्ट दुइटै गर्न सकिन्छ। जावाबाट चाहिँ हामीले एन्ड्रोइड एपहरू मात्र बनाउन सकिन्छ भने आइओएसको लागि भने अरू नै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। वेब डेभलपमेन्टको लागि चाहिँ स्प्रिङ बुट भन्ने जावाको फ्रेमवर्क रहेको छ र त्योबाट वेब एपहरू बनाउन सकिन्छ। जावाबाट हामीले एप डेभलपमेन्ट र वेब डेभलपमेन्ट त भइगयो, यसबाट हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कामहरू पनि गर्न सकिन्छ र केही हदसम्म गेमहरू पनि डेभलप गर्न सकिन्छ। र नम्बर 3 मा रहेको प्रोग्रामिङ ल्याङ्ग्वेज छ डाट। डाट चाहिँ 2011 मा गुगलले रिलिज गरेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अहिले 2022 सम्म डाट युजरहरू एकदम बढिरहेको छन्। डाट सिकेर यसकै ल्याङ्ग्वेज फ्लटरबाट हामीले मोडर्न एपहरू, वेब एपहरू मजाले बनाउन सकिन्छ। फ्लटरबाट हामीले एन्ड्रोइड एप र सँगसँगै आइओएस एपहरू पनि बनाउन सकिन्छ। फ्लटरमा चाहिँ हामीले वेब एपको लागि भिन्दै कोड, एन्ड्रोइडको लागि भिन्दै कोड र आइओएसको लागि भिन्दै कोड त्यस्तो डिफ्रेन्ट लेख्नु पर्दैन। यसमा चाहिँ एउटै कोडले सबतिर काम गर्छ। फ्लटरबाट चाहिँ हामीले सिम्पल डेस्कटप गेमहरू पनि बनाउन सकिन्छ। र नम्बर 2 मा रहेको प्रोग्रामिङ ल्याङ्ग्वेज छ जाभास्क्रिप्ट। जाभास्क्रिप्ट त प्रोग्रामिङ फिल्डमा हुने प्राय सबले एकचोटि त सिकेकै हुन्छ होला। जाभास्क्रिप्ट चाहिँ धेरै फिल्डमा युज हुन्छ। जाभास्क्रिप्ट पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। योबाट हामीले वेबसाइट, वेब एप, एन्ड्रोइड एप, आइओएस एपहरू बनाउन सकिन्छ। यसको फ्रेमवर्कको कुरा गर्दा चाहिँ वेबसाइटहरूको लागि रियाक्ट जेएस, नोड जेएस रहेको छ भने एपको लागि चाहिँ रियाक्ट नेटिभ छ। रियाक्ट नेटिभ चाहिँ फेसबुक बनाएको लाइब्रेरी हो र योबाट चाहिँ फेसबुकको कति पार्टहरू पनि बनिएको छ। रियाक्ट नेटिभबाट चाहिँ हामीले एन्ड्रोइड एप र आइओएस एप दुइटै बनाउन सकिन्छ। यस्तै जाभास्क्रिप्टकै अर्को फ्रेमवर्क एङ्गुलर पनि छ जुन चाहिँ गुगलले बनाएको हो र योबाट चाहिँ हामीले एपहरू बनाउन सकिन्छ। जाभास्क्रिप्टकै अरू फ्रेमवर्कबाट हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कामहरू पनि गर्न सकिन्छ र योबाट सिम्पल गेमहरू पनि बनाउन सकिन्छ। र नम्बर 1 मा रहेको छ पाइथन। पाइथन त अहिले 2022 मा एकदम पपुलर छ। अहिले बनिने एपहरू र वेब एपहरूमा चाहिँ पाइथनको प्रयोग धेरै नै भइरहेको छ। पाइथन पनि एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो। पाइथनबाट हामीले एन्ड्रोइड, आइओएस, वेब एपहरू सबै बनाउन सकिन्छ। पाइथन चाहिँ एकदम सिम्पल र सजिलो पनि छ। यसमा चाहिँ थोरै कोड लेखेर पनि धेरै कामहरू गर्न सकिन्छ। पहिले युज गर्दै गर्नुभएको एप युट्युब पनि पाइथनकै प्रयोगबाट बनिएको हो। पाइथनमा चाहिँ एपको लागि किवी भन्ने फ्रेमवर्क युज गरिन्छ भने वेबको लागि चाहिँ डिजाङ्गो भन्ने फ्रेमवर्क रहेको छ। पाइथनबाट हामीले एप सँगसँगै गेमहरू पनि मजाले बनाउन सकिन्छ। पाइथन चाहिँ एप र वेबको लागि मात्र नभएर आर्टिफिसियल इन्टेलिजेन्सको लागि पनि एकदम पपुलर रहेको छ। यदि तपाईले पनि एआई बारेमा केही लर्न गर्न खोजिराख्नु भएको छ भने पाइथनको फ्रेमवर्क पाइटच युज गरेर पनि सिक्न सक्नुहुन्छ। सो यी 4 वटा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ तपाईले जुन पनि चुज गरेर सिक्न र डेभलप गर्न सक्नुहुन्छ। तपाईले सिक्नको लागि चाहिँ धेरै नै फ्री एन्ड ओपन प्लेटफर्महरू पनि रहेको छ। डिफ्रेन्ट एपहरूमा, वेबसाइटहरूमा र युट्युब च्यानलहरूमा फ्रीमा यसको कोर्सहरू सबै डिटेलमा दिइरहेको हुन्छ र तपाईहरुले त्यही गएर सिक्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ यति नै कुरा कभर गर्नेछौँ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।